तर हाम्रा मान्छेहरूलाई शैतानले अन्ध बनाएर राखेको छ। रोमीको पुस्तक भने जस्तै संसारको देवले परमेश्वरको मानिसहरूलाई अन्ध बनाएर राखिदिएको छ। अनि उहाँहरू काङ्ग्रेसमा भविष्य देख्नुहुन्छ, कम्युनिस्ट पार्टीमा भविष्य देख्नुहुन्छ, गुन्डा राजमा भविष्य देख्नुहुन्छ। अनि त्यो अपराध गर्ने कानुन नियम बनाउने अपराधीहरूको जत्थामा म पनि त्यसमा सामेल छु भनेर भन्नुहुन्छ। इनामको त कुरा छोड्नुहोस्। यदि त्यसरी उहाँहरूले अन्जानमा गरे भए त उहाँहरूलाई क्षमा छ होला। अब हामीले यो कुराको जानकारी दिइसकेका छौँ। जानकारी दिँदा पनि त्यो वडा सदस्य पाउँछ अरे, वडा अध्यक्ष पाउँछ अरे, म त हिजोदेखि चिनेको सही हिसाबसँग मेरो राम्रो छ अरे, वडा अध्यक्षले मलाई ढाप मार्छ अरे भन्ने आधारमा कुनै पनि पास्टर अगुवा क्रिस्चियन परमेश्वरलाई चिन्छु भन्नु तपाईँ यस किसिमबाट त्यता लाग्नु भएको छ भने इनामका कुरा छोड्नुहोस्। तपाईँको जीवनमा तपाईँले गरेको विश्वासले तपाईँको स्वर्ग प्राप्तिमा प्रश्न चिन्ह खडा हुन सक्छ। किन तपाईँले पठाएको प्रतिनिधिले अवर्सन गर्ने कानुन बनाएर प्रत्येक साल 10 लाख छोरीहरू मारेको कुरा परमेश्वर ठिक छ राम्रै छ भन्नुभएको छ कि परमेश्वर रुनुभएको छ? कि त तपाईँ बाइबलै पढ्नु भएको छैन? कि तपाईँले परमेश्वरको मन थाहा पाउनु भएको छैन? मन थाहा पाउनु परमेश्वर चाहिँ जुन कुराले पीडाले रोइरहनु भएको छ तपाईँ त्यही कुरा हुन्छ बनाउनुहोस् मेरो तर्फबाट भनेर 30औं लाखले ल्याप्च्याएर पठाउनुहुन्छ भनेपछि तपाईँ परमेश्वरको विरोधी हो कि होइन? मुखले क्रिस्चियन भने हुन्छ। त्यसै गर्दा प्रभुले भन्नुभयो प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्ग राज्यमा छिर्दैनन्। म तिनीहरू चिन्दिनँ भन्छु। अन्धकारमा फालिन्छ, बाहिर फालिन्छन्, जहाँ दारा किटाइ रुवाई हुनेछ, जहाँ गन्धक र आगो कहिले निम्ने छैन। प्रभु यीशुले भन्नुभएको कुरा त्यही हो। हामी अहिले धेरै मान्छेहरूले हामीलाई पनि त्यही कुरा भन्नुहुन्छ, मिल्न पर्यो। कसरी मिल्छ? एउटा मान्छे भन्छ श्रीमतीसँग विश्वासयोग्य हुनुपर्छ भन्ला अरे, उदाहरणको लागि है, फेरि हो मैले कसैलाई फेरि त्यसले भने होइन। एउटा मान्छे श्रीमतीसँग विश्वासी हुनुपर्छ, परमेश्वरको करणसँग विश्वासी हुनुपर्छ, आफ्नो श्रीमतीसँग मात्र रमाउनु पाउनुपर्छ, परमेश्वरको विचारमा दिमागमा पनि हामीले गलत कुरा सोच्नु हुँदैन। एउटा मान्छे त्यसरी शिक्षा दिन्छ। अर्को भन्छ होइन यार बिहान खाजा खाने बेला एउटा तरुणसँग, बेलुका खाजा खाने बेला अर्को तरुण, भात खाने बेला डिनर गरेर अर्को तरुणसँग भन्न पनि सक्छ नि त। अनि मान्छेले देख्दा के हुन्छ? दुइटै उस्तै मान्छे देख्छ। एउटा इमान्दार मान्छे देखिन्छ, अर्को फटा मान्छे देखिन्छ। एउटा ऊ जनता र देशको लागि साँच्चै चिन्तित छ एउटा मान्छे, अर्को मान्छे चाहिँ आफ्नो रोजीरोटी चलाउने कुरामा यो दुइटै खेल देखाउन सक्छ। अनि हाम्रा मान्छेले भन्छन् मिले हुन्थ्यो, एउटै होटलमा खाजा खाए हुन्थ्यो, अर्कोको पिज्जा मात्रै खाने बानी परिसक्यो, उसले दुनो खाँदैन, अर्को दुनो खान्छु भन्छ। अनि उसलाई साधारण होटलमा गयो ठिकै छ, अब अर्कोले 5 स्टार भन्दा बाहेक खाँदैन। अनि मान्छेले देख्दै यिनीहरू दुइटा एउटै होटलमा खाजा खायो भनेर भन्छ। कसरी हुन्छ? हुँदैन। त्यसैले आफ्नो उद्देश्यमा जाने हो। केही मान्छेहरू मुठीभर मान्छेको लागि 3000 भन्छु मैले, 3000 नेतृत्वको लागि खट्ने मान्छेहरू छन्। र यहाँ यो देशले खोजेको चाहिँ 80% मान्छेहरू भनेको कति हो? 3 करोड 2 करोड 90 लाखको लागि खट्ने मान्छेहरू चाहिएको छ यो देशमा। त्यस्तोहरूको नेतृत्व परमेश्वरले खोजिरहनु भएको छ, यो देशले खोजिरहेको छ, जनताले खोजिरहेको छ। विचार जनताले थाहा नपाएर मात्रै उहाँले खोजेको नेतृत्व हामीसँग छ, त उहाँलाई थाहा छैन। हामीले साँच्चै प्रचार गर्ने हो भने, साँच्चै व्यापक रूपमा यो कुरालाई लान सक्ने हो भने हामीसँग परमेश्वरले अनुग्रह गरून्। हामीलाई चाहिने प्रशस्त रुपियाँ पैसा जुटोस्। हामीले साँच्चै प्रचार गर्ने हो भने जनता हामीलाई बाहेक अरूलाई दिन चाहँदैनन्। मित्रहरू, हामीलाई त्यस्तो विश्वास लाग्छ। जनतालाई मुक्ति चाहिएको छ, जनतालाई सुविधा चाहिएको छ, जनतालाई आराम चाहिएको छ, जनतालाई सुस्वास्थ्य चाहिएको छ, जनतालाई चिन्ता रहित हुनु परेछ, भविष्यको चिन्ता, बुढौँदाको चिन्ता, छोराछोरी नपाल्ला भन्ने चिन्ताबाट मुक्त हुनु परेको छ। जनता कहिले परिवारसँग मिलेर सँगै बस्न पाइला भन्ने चिन्तामा छ, कहिले हामी एकै ठाउँ बस्न पाइला भन्ने चिन्तामा छ। यो चिन्तालाई बुझ्ने कसले हो? केवल हामीले हो। जनताले यो कुरा थाहा पादिनमा अरूहरूलाई भोट दिन्छन् भन्ने तर्क गलत तर्क छ। आमूल प्रति मस्या पार्ने नेपालको धरतीमा अर्को पुस्ता 1-2 पुस्ता आएर फेरि यो कुरालाई माइनर ठानेर हेला नगरुन्जेल आमूल प्रति मस्या पार्टी नै यो देशको सशक्त विकल्प हो। यद्यपि यसलाई छाया पार्नलाई, यसलाई धुलमिलाउनलाई, जसरी झुटा शिक्षाहरू छन् नेपालमा थुप्रै छन् नि अहिले साँचो सुसमाचारलाई धर्मल्याउनलाई, त्यसरी आमूल प्रति मस्या पार्टीलाई धर्मल्याउनको निम्ति केही समूहहरूले बडो धेरै जोडतोड लाग्नु भएको छ। तर उहाँहरू असफल हुनुहुनेछ। किनभने हामीलाई थाहा छ परमेश्वरले हामीलाई के भन्नुभएको छ, के जिम्मा दिनुभएको छ। हामी यो कुरामा निरन्तर छौँ। हामी जितौँ हारौँसँग हामीलाई केही टाउदैन छैन। यो परमेश्वरको मिसन भएको कारण जसरी हामी चर्च चलाएका छौँ बिना तलबमा, केही पनि नखाइकन, जसरी चर्च चलाएको छौँ भने मैले त्यसरी चलाएको छु भने, अर्थात्
एउटा जिन्दगी समर्पण गरेको छ भने त्यसै गरी भोलि अर्कोले पनि हामी देशको पनि त्यस किसिमबाट सेवा गर्न चाहना राखेका हौँ। हामीले सकेनौँले हामीलाई निराशा बनाउँदैन। हामीले कोसिस गर्यौँ, यसमा हामी परमेश्वरप्रति धन्यवादी छौँ अनि हामी परमेश्वर हामीसँग खुसी हुनुहुन्छ, किनभने उहाँले भनेको मान्नु चाहिँ प्रमुख कुरा हो, जित्नु र नजित्नु चाहिँ सेकेन्ड कुरा हो। त्यस हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। त्यसैले दण्डहीनता र गुण्डाराज अन्त्य यो देशमा गर्नै पर्छ। अब तपाईँ हेर्नुभयो भने अब चुनाव कसले को उठ्न सक्छ त भने किसानको छोरो उठ्दैन, जनताको छोरो उठ्दैन, मजदुरको छोरो उठ्दैन, साधारण मान्छे को उठ्छ त? त्यसमा हिजो मन्त्री भइसकेको, हिजो सांसद भइसकेको, अनि अर्को व्यापारी, हिजो 2 नम्बरी गर्ने, हिजो कालाबजारी गर्ने, त्यसको छोराछोरी त्यो बाहेक कोही पनि उठ्दैन। अरू सबै ताली बजाउने, भोट हाल्न जाने मात्र, केही उपाय छैन। भने यो यति धेरै महँगो बनाइयो, एउटा सांसद 6 करोडदेखि 10 करोड खर्च गर्छ, 15 करोड पनि गर्छ, 25 करोड पनि गरेर हाम्रो जिल्लामा गएको समयमा हामीले सुनेको अल्लाह 25 करोड पनि खर्च गर्नु पर्यो हाम्रो महाराजा एकजनाले भनेर हामीले सुन्यौँ। कति सत्य थाहा छैन। भनेपछि अब जनताको छोराले कहिले चुनिन्छ त? त्यहाँ कहिल्यै चुनिँदैन। अनि यो शासन पद्धति फेल भइसक्यो, किन यो जनताको लागि होइन, यो फटाहरूको लागि हो। जनता चाहिँ ठुलो ठुलेर साक्षी बन्ने मात्रै हो। यो परिवेश नै, यो परिपाटी नै फेर्नु पर्ने परमेश्वरको डिमान्ड छ, परमेश्वर इच्छा छ, परमेश्वर चाहिरहनु भएको छ कि यो पद्धति नै फेर्नुपर्छ। यहाँले कस्तो बनाउनु भएको छ नि, सांसद बनेको मात्रै मन्त्री बन्न पाउने सिस्टम राख्नु भएको छ। उहाँले संविधानमा त्यो राख्नु भएको छ, अरू कसैलाई बनाउनै नदिनु। अनि जनताले डिमान्ड गरेको मान्छे बन्दैन। यहाँ कुलमान घिसिङ जनताले धेरै माग गर्यो दोस्रो कार्यकालको लागि, तर केपी ओलीको सरकारले कुलमान घिसिङ गुन्डा देख्यो, भ्रष्टाचारी देख्यो, बेठिक मान्छे देख्यो, अनि आफ्नो मान्छेहरू हालियो। अनि लोड सेडिङ पनि अलिअलि सुरु भइसकेको छ। यो देश यस्तो खालको देश हो। यो देशको अवस्था देखेर परमेश्वर रुनु भएको छ। मित्रहरू, म धेरैचोटि म पनि रुन्छु, मेरा कयौँ साथीहरू रुनुहुन्छ। अब कि त ठुलो ठुलो हेरौँ, काल पर्खौँ, मरौँ। हाम्रो हजुरबाउ मरे, बाउहरू बुढा हुँदैछन्, हामी पनि मरौँ। यदि होइन भने यही पृथ्वीमा एकचोटि केही गरौँ। आज निर्मला पन्तको केस 2.5 वर्ष 3 वर्ष हुँदा पनि समाधान भएको छैन। यो दण्डहीनताको पराकाष्ठ हो। अब यो 33 करोड सुनकाण्डमा गोरे भन्ने एकजना मान्छेलाई, 1-2 जना कतिलाई जेल हालेको छ, तर ठुला मान्छेहरू अहिले नि उम्किसके, जो वास्तवमा 13 किलो सुनमा लगानी गर्न सक्थे। ती मान्छेहरू आज पनि बाहिरै छन्। नेपाल त्यस्तो देश हो जुन देशमा सुकुम्बासी ब्याकग्राउन्डबाट आएका मानिसहरूले अरबौं रुपियाँको मालिक बन्छन्। त्यति मात्र होइन, प्रधानमन्त्री सभामुख बस्ने कम्पाउन्डको जग्गा समेत बेचेर बिचौलिया गरेर कोही आफ्नो नाममा, कोही फटाहरूको नाममा गराइदिने मालपोत कार्यालयहरू, हाकिमहरू, त्यो गराउन भूमिका खेल्ने देशका सर्वोच्च स्थानमा बसेका ठुला ठुला मन्त्रीहरू, न्याय आसनमा बसेका मान्छेहरू, सबैको मिलेमितो छ दुनियाँमा। नत्र ललिता निवासको केसमा थुप्रै भूपू प्रधानमन्त्रीदेखि लिएर गएर अहिलेका वरिष्ठहरू थुप्रै जेल हाल्नुपर्ने हो। तर गतिलोहरू कोही परे छैन, परेसम्म 1-2 जना सायद साधारण मान्छेहरू त्यो देखाउनको लागि, त्यो उहाँलाई वचन दिएर तपाईँको यो हामी जिम्मा लिन्छौँ, तपाईँ केही समय बसेको हुनुहुन्छ, मान्छेले धेरै नै खिच गरे, यसलाई अलिकति मत्थर पारौँ, पछि त हाम्रै हातमा त हो नि। सङ्गठित अपराध हुन्छ। एउटा व्यक्तिले अपराध गर्दा चाहिँ एउटा अपराधी हुन्छ भने अर्को चाहिँ यहाँ सङ्गठनले नै अपराध गर्छ, यहाँ राज्य आफैले नै अपराध गर्छ। राज्य आफैले अपराधलाई ढाकछोप गर्नु भने के हो? राज्य आफै अपराधी हुनु भने अब दण्डहीनता कहाँ अन्त्य हुन्छ? दण्डहीनता होइन, दण्ड पाउन योग्यको काम त यहाँको ठुला बडाहरूले गर्छन् भने पछाडि अब दण्डहीनतालाई कार्यान्वयन चाहिँ कसले गर्छ? कसैले पनि गर्दैन। त्यसैले गर्दा यो देश निरन्तरमा धनीहरू झन् धनी हुने, गरिबहरू झन् गरिब हुने, 2 नम्बर गर्नेहरू, मान्छे मार्नेहरू, हत्याराहरू, अर्काको सम्पत्ति हडप्न सक्नेहरू, लुट्नेहरू, बहाना बनाएर के गर्नेहरू, अर्कालाई बलात्कार गरेर पनि ठम समाजमा हिँड्न सक्नेहरू, यी मान्छेहरू चाहिँ समाजका अहिले प्रतिष्ठित मान्छे हो नेपालको कन्डिसनमा। भने हामी यस्तो खालको देशमा छौँ जहाँ हामीले दण्डहीनता र गुण्डाराज
अन्त्य सम्बन्धी संकल्प गर्नु परेको छ। यो त्यति सजिलो कुराहरू छैन। यहाँ मान्छेहरूले पैसाको लागि 20,000 रुपियाँ दियो भने मान्छेलाई सिद्ध्याएर आइदिन्छ। यो देश त्यस्तो खालको कन्डिसनमा छ भने दण्डहीनता कहाँ चाहिँ रोक्न सक्नुहुन्छ। यहाँ निर्मला पन्त त एउटा केस मात्रै हो। निर्मला पन्त पछाडि पनि 500, 400, 500 केसहरू घटेका छन्। लगातारमा यो बलात्कारको घटनाहरू घट्छ। त्यो पनि 6 महिनाको नानी, 2 वर्षको नानी, 8 वर्षको नानी, 70 वर्षको बुढी आमा सम्म बलात्कार हुने सिस्टम यो देशमा छ भनेपछि दण्डहीनताको कति पराकाष्ठ होला। आफ्ना कुरा लागू भएर भने मान्छेले यहाँ ऐभर खुकुरी हानिदिन्छ, मान्छे मारिदिन्छ। उसलाई इजी छ, त्यो कुरा साधारण कुरा छ। मान्छे कति बहुमूल्य छ त्यो भन्ने कुरा उसको दिमागमा कहिले घुसेकै छैन। उसको लागि एउटा पशु, एउटा गोरु, एउटा भैँसी, गोरु काट्न पनि अलि आँटा हुँदैन, किन ठुलो हुन्छ, काट्नु पर्ने हुन्छ, ठुलै तरबार लानुपर्छ। तर मान्छेले त्यति सजिलोसँग मान्छेहरूलाई काम तमाम गर्छौँ। यो देश त्यस्तो खालको परिवेशमा छ। अनि यो परमेश्वरको इच्छाको विपरीतमा छ। परमेश्वर आज कैयौँका घरबार लुटिएको देखेर परमेश्वर रुनुहुन्छ। कैयौँका छोरा अनि छोरी विदेशमा छन्, श्रीमती नानीहरू घरमा छन्। कसैका राम्रै होलान्, कैयौँका सम्बन्धहरूमा दरार आएको छ। बलात्कारलाई कारवाही किन नभएको अनि हत्या गरेर किन उम्की बस्छ, किन उन्मुक्ति हुन्छ, किन न्यायलाई शून्यतामा लग्यो, किन आजीवन कारावास भनेर तोकिएका मान्छेहरूलाई छुटाइन्छ, किन भट्टाचार्यलाई उन्मुक्ति दिइन्छ। खोइ त ललिता निवास प्रखण्डमा परेका 300-400 मान्छेहरू आज पनि राजनेता बनेर किन हिँडेका? भ्रष्टाचार जेलमा कोस्न पर्दैन थियो। देशको हिजो कैयौँ कुरा लुटेका छन् यिनले। हिजो कोठा भाडा तिर्न नसक्ने नेताहरूसँग आज अरबौं रुपियाँको सम्पत्ति हुन्छ भने त्यसको स्रोत खुलाउनु पर्छ पर्दैन? तिनकै स्रोत त्यसलाई वैधानिक गर्नको निम्ति काठमाडौँमा नेपालैभरि जग्गा माफियाहरूले जग्गालाई रोपनीको भाउमा पाउने जग्गा, रोपनीलाई पर्ने पैसा चाहिँ आनाको पर्ने व्यवस्था ल्याएका हुन्। तिनीहरूले एउटाले किन्छ, अर्कोले बेच्छ, अर्कोले किन्छ, किनेपछि सरकारले ट्याक्स दिन्छ अनि त्यो चाहिँ वैधानिक बनाउँदै लान्छ। यो किसिमको परिपाटी यो देशमा अन्त्य हुनु पर्ने। अहिले तपाईँ सुन्नुभयो, अहिले राजा आऊ देश बचाऊ भन्ने आन्दोलन चलाएको छ। अब तिनै मान्छे गुरुर ट्रकमा हालेर कहिले बुटोलमा पुर्याउँछ, कहिले विराटनगरमा पुर्याउँछ, कहिले काठमाडौँ ल्याइ पुर्याउँछ। मैले अस्ति फेसबुक हेर्दै थिएँ, त्यो मोटरसाइकलमा र्याली गरेर हिँड्ने मान्छेहरू 3-4वटा त्यो पछाडिको मोटरसाइकल त्यो कहाँनिर खिच्यायो, त्यो 3-4 लाइनै थियो। इन्डियन नम्बर प्लेट भएको मोटरसाइकल इन्डियाबाट मान्छेहरू पठाइएको छन् लगानी गरेर। मोटरसाइकलमा तल दिनमा यति पैसा, यति भत्ता, मोटरसाइकलमा तेल, मासु भात, रक्सी के व्यवस्था गर्दै होला नि त। न त इन्डियन मान्छे इन्डियन मोटरसाइकल लिएर किन आउँछ नेपालमा आन्दोलन गरेर राजा चाहिँ भन्दै? यो यस्तो खालको देश हो। अनि यो विषयमा जनता सचेत हुनु पर्ने कि नपर्ने? अब मलाई कसैले यसरी भन्नुभयो, अध्यक्षज्यू तपाईँले नेपालभरिमा जम्मा 12 जना मान्छे भेट्नुहोस्, तर ती मान्छे चाहिँ येशूका चेला जस्तै हुनुपर्छ, अथवा कम्तीमा तपाईँ जतिको चाहिँ हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यतिको मान्छे भयो भने नेपाल हल्लिन्छ अरे। 2-5 वर्षभित्रमा नेपाल हल्लिन सक्छ। तर 12 जना मान्छे चाहिँ कमिटेड, मर्न गर्न सबै कुरा गर्न तयार हुने र आफ्नो भिजनबाट कहिले पनि नबिग्ने, नदब्ने, नहराउने र निरन्तर रूपमा खट्ने, लाग्ने, त्यस्तो खालको 12 जना भयो भने संसार हल्लाउन सकिन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टकै गुरुकुल शिक्षाबाट प्रमाणित भएको कुरा हो अरे। र येशू ख्रीष्टको गुरुकुल शिक्षा चाहिँ थुप्रै साधुहरूले विश्वमा सुरुवात गरे। जस्तै शङ्कराचार्यले पनि जुन 10वटा चेलाहरू, उनको 10वटा चेलाहरू थिए, जसलाई अहिले 10 नामी गिरीहरू भनेर भन्छन्। अनि उनका चेलाको पनि अर्को एउटाको चाहिँ 3 जना कि 4 जना पनि चेला थिए, जसलाई चाहिँ योगीहरू भनी पश्चिमतिर रहेछ। थुप्रैले यो गुरुकुल शिक्षा र गुरु र चेलाको सिस्टममा मानिसहरूलाई हुर्काए। तर अधिकांश चेलापनमा गुरु मेन्टालिटीमा चाहिँ के भइदिएछ भने गुरुलाई तेल लगाइदिनु पर्ने, गुरुलाई नुहाइदिनु पर्ने, गुरुका खुट्टा मोल्न पर्ने, गुरुको खुट्टा धोइदिनु पर्ने, गुरुलाई नुहाइदिनु पर्ने,
गुरुलाई मालिस गरिदिनु पर्ने, गुरुलाई मागेर ल्याएर भात खुवाउनु पर्ने, गुरुका लुगा धोइदिनु पर्ने। अब यद्यपि कहिलेकाहीँ गुपचुपमा गुरुका कयौं अभिलाषहरू पुरा गरिदिनु पर्ने कुरासँग सम्बन्धित रहेछ अधिकांश गुरु चेलाहरू। त्यसले त्यो सर्टेन समय सर्टेन मुभमेन्टमा त्यो चल्दो रहेछ। त्यसभन्दा पछाडि त्यसको औचित्य सिद्धिँदो रहेछ। हुन त अब त्यो त मानिसहरू भएको कारणले गर्दा नि होला। तर येशू ख्रिस्टले 3.5 वर्ष करिब 3 वर्षै भनौँ न, त्यति लगानी गर्नुभयो र 12 जना चेला उहाँले बनाउनु भयो। त्यसमध्येमा एउटा चाहिँ खेर गयो। त ती 11 जना चेला नै हुन् जसले आज विश्वलाई हल्लाइबसेका छन्। र त्यो चेलाको सार्ने पंक्ति पुस्ता चाहिँ मेरो ख्यालमा अहिले 2000 भने पछाडि 4000 करिब करिब 5500 के अरे 5500 पुस्ताहरू होइन 5500 पुस्ता 55 पुस्ता 55-60 पुस्ता गएको देखिन्छ। गुरुकुल शिक्षा येशू ख्रिस्टको शिक्षा चाहिँ त्यति धेरै प्रभावकारी छ दुनियाँमा आज पनि छ। र मैले अर्को कुरा चाहिँ के थाहा पाएँ भने हरेक मण्डलीमा यदि गुरु आफै नमुना बनाएको छ भने र गुरुले चेला बनाउन भ्याएको छ र चेलाको महत्व, भ्यालु, त्यसको समर्पणता, त्यसको त्याग, त्यसको बलिदान र त्यसको उद्देश्य, त्यसको परिणाम, यी 5-7 वटा कुराहरूलाई निश्चयसँग बुझाइको छ र उनीहरू त्यसमा राम्रोसँग बुझेका चेलाहरू छन् भने मण्डली फुट हुँदैन, प्राय चाहिँ मण्डली विभाजन हुँदैन। तर यदि यो कुराहरू सिकाउन भ्याइएको छैन, पैसाको आधारमा, दशंश हालेको आधारमा, पहुँचको आधारमा, पढे लेखेको मान्छे रहेछ डिग्रीको आधारमा मण्डलीमा चाहिँ एल्डर डिकनहरू नियुक्त गर्ने चलन छ। तर चेलापनमा चाहिँ ध्यान दिँदैन। शनिबारको सङ्गति मात्र भने त्यो त सेलिब्रेसनको समय हो। त्यो दिन वचन प्रसाद गरिन्छ, तर वचन प्रसाद खासै त्यस्तो धेरै अर्थ राख्छ, मान्छे धेरै सिक्छन् भन्ने लाग्दैन। त्यो बेलामा चाहिँ मान्छेहरूले सेलिब्रेसन गर्छन्, त्यो बेला मान्छेले उत्साह चाहिँ पाउँछ, तर टिचिङ पाउँदैन। टिचिङ चाहिँ चेलापनमा पाउने कुरा हो। त्यसले गर्दा चेलापन महत्त्वपूर्ण छ र आमूल परिवर्तन मसिह पार्टीले अहिले प्रशिक्षण भने पनि जे भने पनि यो चेलापन हो। माओवादीले रातभरिभरि कहिलेकाहीँ 3 दिनसम्म लगाएर प्रशिक्षण दिन्थ्यो। हामी पनि कम्युनिस्ट पार्टीमा राजनीति गर्ने बेलामा रातभरिभरि नसुधिकन प्रशिक्षण दिइन्थ्यो देशकाल परिस्थितिको विषयमा। र अहिले यो हाम्रो पनि एउटा चेलापनकै प्रक्रिया हो। यो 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 क्लास पनि खासमा जुममा हामीले गर्दै गरेको मिटिङ पनि। त्यसैले गर्दा यो कुरालाई हामी सधैँभरि ख्याल गरौँ। येशू ख्रिस्टलाई पनि त्यस्तै गाह्रो थियो, किनभने सदुकी फरिसीहरूको बिचमा, यहुदीहरूको बिचमा उहाँले जुन शिक्षा दिनु खोज्नुभयो त्यो वास्तवमै गाह्रो थियो। तर उहाँको पछि लाग्ने भिड चाहिँ थियो। त्यो भिड आउनुको पछाडि चाहिँ 2टा कारण थियो। एउटा कारण थियो बिमारीहरू जाति हुन्थे, अनि त्यो जम्मा डक्टर, हस्पिटल, नर्स, के अरे मेडिकलहरू, औषधि उपचारहरू त्यस्तो धेरै हुँदैन थियो। अनि काहीँ वैद्यहरू हुन्थ्यो, अनि त्यो वैद्य पनि अब लिमिट हुन्थ्यो होला। अनि त्यसो भएपछि धेरै मान्छे बिमारी भएपछि यसोबाट आए पछाडि जाति हुन्थे। उहाँले सबै जाति पार्नुभयो भन्छ। त्यस कारणले गर्दा भिड लाग्यो। अर्को भने अर्को चाहिँ येशू प्रभुले बेला बेलामा चाहिँ यो लभ फिस्ट, भोजको आयोजन गर्नुहुन्थ्यो। भनेको मानिसहरू हिँड्दै हिँड्दै गए, भोकाए भन्ने थाहा पाएपछि उहाँले कति ठाउँमा भोजको आयोजन गर्नुभएको छ। त्यसले गर्दा येशूको पछाडि चाहिँ भिड थियो। अब हाम्रो पछाडि पनि भिड लाउने 2-3 कुराहरू छन्। अब एउटा भिड लाउने तरिका चाहिँ मिराकल हो कि अर्थात् खाना खुवाउनु पर्ने हुन्छ। अर्को भिड चाहिँ मानिसहरूको खाँचोलाई छुनु पर्ने हुन्छ। अब त्यो त हामी अहिले भर्खर त्यो कन्डिसनमा छैनौँ। त्यस कारणले गर्दा पनि एउटा चाहिँ अर्को चाहिँ राजनीतिमा चेतनाको हिसाबले एकदम कम, अलिअलि चेतना भएको अर्को पार्टीको पुच्छर बनिसकेका छ। अब चेतना कम भएका मान्छेहरू राजनीति नै गर्नु हुँदैन भन्नेहरूलाई चाहिँ हामीले राजनीति गर्नुहुन्छ भनेर 1 चरण 2-4 वर्ष सम्झाउनु परेछ। अनि गर्नुहुन्छ भन्ने भएपछि तपाईँ पनि गर्नुहोस् भनेर फेरि अर्को 2-3 वर्ष सम्झाउनु पर्छ। अनि त्यसभन्दा पछाडि खोइ त सक्रिय हुनु पर्यो भनेर फेरि अर्को 2-3 वर्ष सम्झाउँदै भनेपछि यो करिब करिब 10-12 वर्षको प्रोजेक्ट हो। अहिले भएर हामीले जुन समुदायमा हामी राजनीति गर्न खोज्छौँ, यो चाहिँ चक्र भूमिमा खेती गर्न खोजे जस्तै, धान रोप्न खोजे जस्तै कुरा हो। तर पनि हामी निराश भएनौँ र निरन्तर अगाडि बढ्यौँ भने येशू ख्रिस्टले 12 जना चेलाद्वारा अर्थात् 11 जना चेलाद्वारा विश्व हल्लाउनु भयो भने आमूल परिवर्तन मसिह पार्टीले नेपाल हल्लाउन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यसैले येशू प्रभुले 10 आज्ञा सँगै बाइबल
लाई यो 10 आज्ञामा समर्पित गरिएको छ। 10 आज्ञालाई पनि मत्ती 22 को 34 देखि 40 पुगे पछाडि चाहिँ 2 आज्ञामा समर्पण गरिएको छ। र यो 10 आज्ञा किन दियो त भन्दा समाजमा दण्डहीनता नहोस्, दण्डहीनता नबढोस्, अर्थात् मान्छे उच्छृङ्खल, फटा, दुष्ट, खराब गर्ने, नराम्रो गर्ने त्यस्ता कुराहरू नहोस् भन्नको लागि चाहिँ यो आज्ञाहरू, जस्तै आमा बाउकोलाई आदर गर, हत्या नगर, व्यभिचार नगर, चोरी नगर, छिमेकीको विरुद्धमा झुटा साक्षी नदे, छिमेकीको घरको लोभ लालच नगर, त्यसको स्वास्नीको, त्यसको छोराछोरी छोरीहरूको त्यसको लालच नगर, छिमेकीको स्वास्नीको लालच नगर भनेको अर्काको छोरी बुहारीसँग नराम्रो आँखा नला, पठाउनु नहोस् भने तलले। यी आज्ञाहरू चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ दण्डहीनता समाजमा बढ्ला भनेर यो दिएको थियो। अर्को चाहिँ हामीलाई थाहा छ, व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ थुप्रै तैँले यतापट्टिकोलाई यो नगर, तैँले उतापट्टिकोलाई नगर, तैँले सानीमासँग यसो नगर, तैँले ठुलोल्यामासँग नगर, तेरो बाउपट्टिकोसँग यसो नगर, थुप्रै कुराहरू त्यहाँ दिएको छ। त्यो सबै कुरा चाहिँ के हो भने दण्डहीनता नहोस् र समाज, घर, परिवार चाहिँ व्यवस्थित किसिमले, आदरयोग्य किसिमले, सिस्टमेटिक किसिमबाट कसैले कसैलाई अन्याय नगरिकन चलोस् भन्ने माग थियो। त्यो आशय त्यस्तो खालको थियो। त्यसैले गर्दा अहिले हामीले मत्ती 6 को 10 मा हो के अरे, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर हामीले भन्दा रहेछौँ। अनि त्यो स्वर्गमा जस्तो छ पृथ्वीमा त्यस्तै पुरा होस् भनेको कुरा चाहिँ तपाईँको राज्य चाहिँ पृथ्वीमा आओस् भनेपछि नेपालमा पनि आउनु पर्यो। जस्तै अहिले नर्वे भन्ने देशमा चाहिँ पुलिसको काम छैन, जेलहरू बन्द भयो। त्यो किन बन्द भएको भन्दा त्यो देशमा दण्डहीनता, बेइमानी, फटाइ, गलत कुराहरू त्यो देशमा छैन। नभएपछि पुलिसको कामै छैन। अब मान्छे कसलाई समातेर ल्याउनु? मान्छे सबै आफ्नो सिस्टममा चलाएको छ। गल्ती नै शान्ति नै केही भइहाल्यो, गल्ती नै खासमा त गरेन मान्छेले। पुलिस ल्याउनु पर्ने गरी कामै गर्दैन, कुनै पनि झगडै गर्दैन। हाम्रो देशमा जस्तो गुन्डा राज, के राज, व्यभिचार, बलात्कार, ती सबै कुराहरू, हत्या, हिंसा केही पनि छैन। त्यो स्वर्गको एउटा ठ्याक्कै नमुना त्यो छ होला, म त पुगेको छैन। तर नर्वे भन्ने देश सायद स्वर्गको एउटा नमुना, तपाईँको राज्य स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा आओस् भनेको मतलब चाहिँ सभ्य समाज, प्रभुलाई आदर गर्ने, एकअर्कालाई माया गर्ने समाज होस् भन्ने कुरा नै हो। र सायद त्यही कुरा नै थियो आज नर्वे देशमा जेलहरू बन्द भए। अन्त जेल खोलै गर्छ, तर नर्वेमा चाहिँ जेल बन्द भयो भन्ने कुरा पनि पृथ्वीमै यस्तो पनि हुन सक्दो रहेछ नि त। र हिन्दू साथीहरूले कतिचोटि राम राज्यको परिकल्पना गर्नुहुन्छ। राम राज्यमा धोबी भन्ने मान्छे थियो, त्यसले विरोध गरेकै कारण त रामले आफ्नो गर्भवती श्रीमती, दुईजीवकी श्रीमतीलाई जङ्गलमा लगेर छोडेका थिए भने उनको राज्यमा पनि गन्डन रहेछ, उनको राज्यमा पनि झगडा रहेछ। यद्यपि त्यसलाई एउटा नमुनाको राज्य ठान्छन् भने अहिले नर्वेमा भएको राज्य चाहिँ मैले हेरेर पाएन, सायद म एकचालि हेरेर चाहन्छु त्यो देशमा कस्तो रहेछ। तर यो पनि एउटा नमुना हो। र नेपालमा हामीले कुरा गर्यो भने नेपालको कन्डिसन धेरै फरक छ। नेपाल चाहिँ अफ्रिकन राष्ट्रहरूको हाराहारीमा चल्छ। यहाँ जसँग पैसा छ उसलाई पूजा गरिन्छ, जसको पहुँच छ उसले पहुँच नहुँलाई सजिलै फसाउन मिल्छ। पहुँच हुनले अर्काको छोरी बुहारीलाई उसले गलत गरिकन फेरि जबरजस्ती मिलापत्र गराउँछ, ऊ जेल जानु पर्दैन, पैसा दिएर मिलाउँछ। यो देश यस्तो देश हो जहाँ अर्काले काम गरिरहेको ठाउँमा मान्छेले थर्काएर के गरेर हप्ता उठाउँछ, अनि त्यसैबाट चाहिँ अरबौँ करोडौँ रुपियाँ थुपारेर आफ्नो घर गाडी किन्छ। त्यसरी घर गाडी जोड्नेहरू नेपालमा पनि थुप्रै छन्, म अहिले नाम लिन चाहन्न। दण्डहीनताको पराकाष्ठा हो। यहाँ सङ्गठित अपराध हुन्छ। एउटा व्यक्तिले अपराध गर्दा चाहिँ एउटा अपराधी हुन्छ भने अर्को चाहिँ यहाँ सङ्गठनले नै अपराध गर्छ, यहाँ राज्य आफैले नै अपराध गर्छ। राज्य आफैले अपराधलाई ढाकछोप गर्नु भने के हो? राज्य आफै अपराधी हुनु भने अब दण्डहीनता कहाँ अन्त्य हुन्छ? दण्डहीनता होइन, दण्ड पाउन योग्यको काम त यहाँको ठुला बडाहरूले गर्छन् भने पछाडि अब दण्डहीनतालाई कार्यान्वयन चाहिँ कसले गर्छ? कसैले पनि गर्दैन। त्यसैले गर्दा यो देश निरन्तरमा धनीहरू झन् धनी हुने, गरिबहरू झन् गरिब हुने,
दुई नम्बर गर्नेहरू, मान्छे मार्नेहरू, हत्याराहरू, अर्काको सम्पत्ति हडप्न सक्नेहरू, लुट्नेहरू, बहाना बनाएर के गर्नेहरू, अर्कालाई बलात्कार गरेर पनि ठम ठम समाजमा हिँड्न सक्नेहरू, यी मान्छेहरू चाहिँ समाजका अहिले प्रतिष्ठित मान्छे हो नेपालको कन्डिसनमा। भने हामी यस्तो खालको देशमा छौँ जहाँ हामीले दण्डहीनता र गुण्डाराज अन्त्य सम्बन्धी सङ्कल्प गर्नु परेको छ। यो त्यति सजिलो कुराहरू छैन। यहाँ मान्छेहरूले पैसाको लागि 20,000 रुपियाँ दियो भने मान्छेलाई सिद्ध्याएर आइदिन्छ। यो देश त्यस्तो खालको कन्डिसनमा छ भने दण्डहीनता कहाँ चाहिँ रोक्न सक्नुहुन्छ। यहाँ निर्मला पन्त त एउटा केस मात्रै हो। निर्मला पन्त पछाडि पनि 500, 400, 500 केसहरू घटेका छन्। लगातारमा यो बलात्कारको घटनाहरू घट्छ। त्यो पनि 6 महिनाको नानी, 2 वर्षको नानी, 8 वर्षको नानी, 70 वर्षको बुढी आमा सम्म बलात्कार हुने सिस्टम यो देशमा छ भनेपछि दण्डहीनताको कति पराकाष्ठ होला। आफ्ना कुरा लागू भयो भने मान्छेले यहाँ ऐभर खुकुरी हानिदिन्छ, मान्छे मारिदिन्छ। उसलाई इजी छ, त्यो कुरा साधारण कुरा छ। मान्छे कति बहुमूल्य छ त्यो भन्ने कुरा उसको दिमागमा कहिले घुसेकै छैन। उसको लागि एउटा पशु, एउटा गोरु, एउटा भैँसी, गोरु काट्न पनि अलि आँट आउँदैन, किन ठुलो हुन्छ, काट्नु पर्ने हुन्छ, ठुलै तरबार लानुपर्छ। तर मान्छेले त्यति सजिलोसँग मान्छेहरूलाई काम तमाम गर्छौँ। यो देश त्यस्तो खालको परिवेशमा छ। अनि यो परमेश्वरको इच्छाको विपरीतमा छ। परमेश्वर आज कैयौँका घरबार लुटिएको देखेर परमेश्वर रुनुहुन्छ। कैयौँका छोरा अनि छोरी विदेशमा छन्, श्रीमती नानीहरू घरमा छन्। कसैका राम्रै होलान्, कैयौँका सम्बन्धहरूमा दरार आएको छ। यहाँ पत्रिकाले, समाचारले, फेसबुकमा आइ गर्छ, थुप्रै केसहरू आउँछ, तर त्यसको विषयमा कसैले पनि कारवाही गर्दैन। कारवाही त्यसलाई मात्र हुन्छ यो देशमा जो राजनीति पार्टीको अलि चल्दो बुल्दो कार्यकर्ता छैन, न्युट्रल मान्छे, त्यसलाई चाहिँ कारवाही हुन्छ यो देशमा। अझ फसाइन्छ पनि। जो राजनीति पार्टीको कार्यकर्ता आइत्यो हुँदैछ त्यसको कानुन कुनै च्यानल हुन्छ, ऊ जसरी पनि जोगिन्छ। त्यसैले गर्दा आज निर्मला पन्तको केस 2.5 वर्ष 3 वर्ष हुँदा पनि समाधान भएको छैन। यो दण्डहीनताको पराकाष्ठ हो। अब यो 33 करोड सुन काण्डमा गोरे भन्ने एकजना मान्छेलाई, 1-2 जना कतिलाई जेल हालेको छ, तर ठुला मान्छेहरू अहिले नि उम्किसके जो वास्तवमा 13 किलो सुनमा लगानी गर्न सक्थे। ती मान्छेहरू आज पनि बाहिरै छन्। नेपाल त्यस्तो देश हो जुन देशमा सुकुम्बासी ब्याकग्राउन्डबाट आएका मानिसहरूले अरबौं रुपियाँको मालिक बन्छन्। त्यति मात्रै होइन, प्रधानमन्त्री, सभामुख, बस्ने कम्पाउन्ड को जग्गा समेत बेचेर बिचौलिया गरेर कोही आफ्नो नाममा, कोही फटाहरूको नाममा गराइदिने मालपोत कार्यालयहरू, हाकिमहरू, त्यो गराउन भूमिका खेल्ने देशका सर्वोच्च स्थानमा बसेका ठुला मन्त्रीहरू, न्याय आसनमा बसेका मान्छेहरू, सबैको मिलेमितो छ दुनियाँमा। नत्र ललिता निवासको केसमा थुप्रै भूपू प्रधानमन्त्रीदेखि लिएर गएर अहिलेका वरिष्ठहरू थुप्रै जेल हाल्नुपर्ने हो। तर गतिलोहरू कोही परे छैन। परेका छन् 1-2 जना सायद साधारण मान्छेहरू, त्यो देखाउनको लागि, त्यो उहाँलाई वचन दिएर तपाईँको यो हामी जिम्मा लिन्छौँ, तपाईँ केही समय बसेको हुनुहुन्छ, मान्छेले धेरै नै किच गरे, यसलाई अलिकति मत्थर पारौँ, पछि त हाम्रै हातमा त हो नि भन्ने नै कारणले गर्दा हो। आफ्नो श्रीमती जिउँदै श्रीमती मारेर, जिउँदो श्रीमती मारेर, कहाँ लएर कोनी के गरेर, त्यसो गरेर सर्वस्व सहित जन्म कैद भनेर सुनाइएका मान्छेहरू 6-7-8 महिनामा, वर्षमा फेरि सर्लक्कै निक्ले भन्ने सुनियो। अब जेसुकै भए तापनि सत्य मेलमिलाप तथा सत्य निरूपण आयोग बनाउनु पर्छ भन्ने मेरो माग हो। त्यो बनाएर यो द्वन्द्वको कुरा तुरुन्तै सल्टाउनु पर्थ्यो। अब नसल्टाएको कुरा किन हो मैले बुझे छैन। त्यो प्रचण्डज्यूहरूको हात हो कि कसको हात हो मलाई थाहा छैन। तर यो कुरा लगातारमा यो अगाडि बढ्दैछ। जस्तै बालकृष्ण शर्मा भन्ने मान्छेलाई के एकजना श्रेष्ठलाई मारेको आरोप लगाएर सर्वस्व सहित जन्म कैद हालिएको थियो। अब उहाँहरूको त राष्ट्रपति आफै उहाँहरूको पार्टीको हुनुहुन्थ्यो र उहाँहरूले राष्ट्रपतिले क्षमा दिने सिस्टमभित्र लगेर क्षमा दिएर निकालिदिनु भयो। अब यही केस अहिले भर्खर मैले सुन्दै थिएँ, हाम्रो अहिलेको माननीय सभामुखज्यू
उहाँको केसलाई फेरि त्यो काभ्रेको एउटा घटना लिएर फेरि उहाँलाई दुःख दिन खोजिँदैछ भनेर सुनिँदैछ। त्यस्तै प्रचण्डजीको नाममा कतिवटा केसहरू छन् बाबुरामजीको नाममा भनेर भन्छन्। यो खालका कुराहरू समाधान गरिनु पर्दछ एउटा कुरा भने। अर्को चाहिँ दण्ड सजाय अन्तर्गतका कुरा हुन्छ चाहिँ मेलमिलाप गरिनु पनि त हुन्न नि, यो कुरा गलत छ। यस्ता थुप्रै केसहरू छन् जुन विषयमा राज्य बेखबर छ, राज्य आफै त्यसमा इन्भल्भ छ भने पछाडि यो देशमा न्याय पाउने भन्ने कुरा, बैमानी गद्दारी गडबड छैन भन्ने कुरा त हुँदै भएन। यो त अफ्रिकन राष्ट्रहरूमा भन्दा पनि खत्तम अवस्थामा पुगेको छ। हामी यही पृथ्वीमा छौँ, नर्वे भन्ने देशमा पुलिसको काम छैन, जहाँ जेलै बन्द गर्न पर्यो धेरै वर्षसम्म, कोही एउटा पनि कैदी नभए। अब हामी त्यही विश्वको अर्को कुनामा छौँ, नेपाल भन्ने देशमा, जहाँ अपराध नगर्ने मन्त्रीमण्डल चाहिँ को थियो होला, भ्रष्टाचार नगर्ने मन्त्रीमण्डल चाहिँ कुन थियो होला, कुन चाहिँ मन्त्रीले चाहिँ भ्रष्टाचार गरेन होला भनेर खोज्यो भने तपाईँ पाउनुहुन्न। चाहे त्यो भर्खरका यङ लिडर भनेर भनिएका नयाँ नेतृत्व आउनुपर्छ भन्नुहुन्छ नि तपाईँहरू, हामी भन्छौँ नि कहिलेकाहीँ नयाँ यङहरूले गर्छन्, अनि गगन थापा यङ लिडर होइन त, उहाँको पनि त खसी नै नपालेको गोठका कुरा आयो त। केशव दाजु टेलिभिजनबाट ड्याङ्की ड्याङ भन्नुभयो त, अरे बा गोठ सोठ देखाएर खाएको पनि हुन्थ्यो, गोठै नभएको कुरा गोठ छ भनेर कालमा मिलाएर कोही कति 14 करोड कति करोड कोही के भ्याउनु भयो भनेर उहाँले हुनुहुन्थ्यो। अब यो सबै कुराहरू के त, योगेश भट्टराईजी हाम्रो यङ मन्त्री होइन, हाम्रो भानुभक्त ढकाल मेरो पनि साथी हो, उहाँ स्वास्थ्य मन्त्री, उहाँहरू सबै मन्त्री होइन, पत्रिकामा आएकै गर्छ त, उहाँको यसो रे उहाँको त्यसो रे उहाँको त्यसो रे। त्यसो के त, यङ भए पनि त्यही रहेछ, बुढो भए पनि त्यही रहेछ, हुने कुरा चाहिँ के रहेछ त्यसो भएदेखि? यो त प्रवृत्तिको के अरे प्रवृत्ति त्यस्तो रहेछ, मान्छेको नेचर त्यस्तो, मान्छेको स्वभाव त्यस्तो, त्यो नै परिवर्तन चाहिँ कसरी हुनसक्छ त? यो अहिले हामीले भन्दै गरेको कुरा चाहिँ यो त विधानमा कानुनमा लेखिने कुराहरू, तर त्यसलाई साँच्चै कानुनले कसले गर्न सक्छ त? हो यही बेलामा चाहिँ भन्न पर्यो हो हामीले बाध्य भएर कि यो बेलामा चाहिँ कार्यान्वयनको ठाउँमा पुग्ने बेलामा चाहिँ, यहाँ मैले अरू पनि धेरै जति लेखे पनि हुन्छ, तर कार्यान्वयन गर्ने ठाउँमा चाहिँ परमेश्वरका मान्छे, मैले परमेश्वर मान्छे भने मैले क्रिस्चियनको कुरा गरेँ होइन, मैले जेन्युन क्रिस्चियन कुराहरू छु, जसले मैले अस्ति नै पनि भनेको थिएँ, कोरियामा सुसमाचार लान निम्ति 3 चोटि जहाजमा गएको मान्छेलाई 3 चोटि कतिचोटि गोली हानेर मार्यो, त फेरि पनि सुसमाचार लानलाई जान जानलाई मान्छे तयार भयो। र एउटा बाइबल चाहिँ नयाँ नियम सुक्खा ठाउँमा पर्यो भएर त्यही मान्छेले जुन सिपाहीले पढ्यो त्यही नै पहिलो विश्वासी थियो कोरियाको, र आज संसारको कोरिया त्यो ठाउँमा छ, धनी र सम्पन्नशाली छ। यहाँको राष्ट्रपति भन्दा तलब त्यहाँ एउटा कामदारको मजदुरको तलब बढी छ। यो खालको परिवेशमा मानिसहरूले यसरी पुर्याएका छन्। दण्डहीनता साँच्चै आवश्यकता छ। उत्तर कोरिया यति धेरै खत्तम छ, सँगै एउटै जाति हो, फेरि तिनीहरूको हाम्रो जस्तो नेपालमा जस्तो धेरै जाति छैन, त्यहाँ धेरै भाषा छैन, जम्मै एउटा मात्रै भाषा हो, अनि लगभग त्यो थर चाहिँ फरक भयो भने त एउटै मात्रै जाति हो कोरियनहरूकोमा। त उनीहरूको देशमा एउटा कोरिया संसारको धनी छ, संसारमा सबभन्दा धेरै मिसनरी पठाउँछ, अर्को कोरिया संसारभरिबाट गहुँ र मकै भात खान पर्यो भनेर भोकमरी मार्न भनेर मागाउँछ। त्यसैले गर्दा हामीले बुझ्नुपर्छ कि दण्डहीनतालाई रोक्नु कति आवश्यक छ। नेपालमा जुनसुकै बाको जुनसुकै सिद्धान्त आए पनि दण्डहीनतालाई यदि रोक्छ भने त्यो परमेश्वर सँगसँगै हिँड्ने मान्छे, मैले अहिले भने नि मदर तेरेसा जस्तो मिसनरी मन भएको मान्छे सत्तामा पुग्नुपर्छ। मदर तेरेसा जस्तो, विलियम केरी जस्तो आफ्नो सुविधालाई सबैलाई त्यागेर अनि त्यो इन्डियाको गल्ली गल्लीमा फोहोर मैला गन्दा हुने ठाउँमा आएर आफ्नो जीवनलाई ले डाउन गर्नुभयो सुसमताको खातिर। अफ्रिकामा कैयौँ मिसनरीहरूले अस्ति नै गएको साथी मर्यो रे, सर्पले डसेर, बाघले चिथरेर, आदिवासीले मारेर भनेर समाचार सुन्दा सुन्दै फेरि अर्को गयो जीवन समर्पण गर्ने। त्यो किन गयो त भन्दा उसको लक्ष्य अनन्तको परमेश्वरको घरमा ठुलो इनाम पाउने इच्छा छ। पावलले भन्छन्, मैले संसारमा जे कुरा मेरो लागि फाइदाको थिए सबै छोडेँ, म प्रभु ख्रीष्टलाई पाउन सक्छु भने उहाँको पछि लागेको छु, म त्यो इनामको पर्खाइमा छु। हालेलुया। पावलले त्यसो भन्छन्। त्यो खालको मन भएको नेतृत्व यो देशमा त्यसो भए कुन चाहिँ पार्टीमा छ त? सिर्फ केवल
आमूल परिवर्तन मसिया पार्टीमा मात्रै हो। यही भएका पनि मान्छेहरू सबै त्यस्तो नहुन सक्छन्, तर कम्तीमा नेतृत्वमा हाँक्नेहरूले कम्ती यो खालको नेचरलाई, यो खालको सिद्धान्तलाई, यो खालको अठोटलाई, यो खालको डेडिकेसनलाई, यो खालको मिसनरी मनलाई यदि र त्यो अनन्तको जीवन, अनन्तको इनामलाई प्राप्त गर्न निम्ति गर्दन दिन पर्यो भने घाँटी हाँसी हाँसी काट्न तयार, त्यस्तो खालको नेतृत्व यो देशले जुन दिन पाउँछ, यो देशको कायापलट त्यो दिनबाट सुरुवात हुन्छ। र हामीले राजनीति सुरुवात गर्दै गर्दा यहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सबै पार्टीको क्याडर, पार्टी पङ्क्ति नै भएको कारणले गर्दा, पार्टीका नेताहरू भएको कारणले मैले भन्नु पर्यो हुन्छ, हामीले राजनीति नगरे नि हुन्थ्यो। एउटा त परमेश्वर नेपालको परिवेशको लाई लिएर धेरै सालसम्म प्रार्थना गर्दा हामीले उहाँ रुनु भएको हामीले थाहा पायौँ। परमेश्वरले हामीलाई अभिप्रेरित गर्नुभयो, परमेश्वरले भन्नुभयो, अनि हामीले ठिकै छ नि त, पैसा छैन, जनसमर्थन छैन, विदेशी डलर पनि छैन, तैपनि तपाईँ भन्नुहुन्छ लेट्स अस स्टार्ट समथिङ भनेर हामीले यो अभियान सुरुवात गरेका हौँ। यसले कति सफलता पाउने नपाउने, पाए के हुन्छ नपाए के हुन्छ, यो परमेश्वरलाई थाहा छ। मान आए, इज्जत आए, उहाँको मान आउँछ। लाजै भए पनि हामीलाई लाज हुँदैन, भरतजीलाई लाज हुँदैन, यो अभियान त यहाँ यो अभियानमा हुनेहरूलाई लाज हुँदैन, यो परमेश्वरको मिसन हो भन्ने हामीले बुझेका छौँ। त्यसैले त्यस्तो खालको नेतृत्वले मात्रै यो देशलाई दण्डहीनताबाट जोगाउन सक्छ, ठिक किसिमको न्याय प्रणालीलाई स्थापित गर्न सक्छ, चोर फटाइ गर्नेहरूलाई काल कोठरीमा हाल्न सक्छ र देशमा एउटा शान्तिपूर्ण वातावरण बनाउन सक्छ भन्ने हाम्रो अठोट हो। त्यसैले दण्डहीनता र गुण्डाराज अन्त्य यो देशमा गर्नै पर्छ। अब तपाईँ हेर्नुभयो भने अब चुनाव कसले को उठ्न सक्छ त भने किसानको छोरो उठ्दैन, जनताको छोरो उठ्दैन, मजदुरको छोरो उठ्दैन, साधारण मान्छे को उठ्छ त? त्यसमा हिजो मन्त्री भइसकेको, हिजो सांसद भइसकेको, अनि अर्को व्यापारी, हिजो 2 नम्बरी गर्ने, हिजो कालाबजारी गर्ने, त्यसको छोराछोरी त्यो बाहेक कोही पनि उठ्दैन। अरू सबै ताली बजाउने, भोट हाल्न जाने मात्रै, केही उपाय छैन। भने यो यति धेरै महँगो बनाइयो, एउटा सांसदले 6 करोडदेखि 10 करोड खर्च गर्छ, 15 करोड पनि गर्छ, 25 करोड पनि गरेर हाम्रो जिल्लामा गएको समयमा हामीले सुनेको हल्ला, 25 करोड पनि खर्च गर्नु पर्यो हाम्रो महाराजा एकजनाले भनेर हामीले सुन्यौँ, कति सत्य थाहा छैन। भनेपछि अब जनताको छोराले कहिले चुनिन्छ त? त्यहाँबाट कहिल्यै चुनिँदैन। अनि यो शासन पद्धति फेल भइसक्यो, किन यो जनताको लागि होइन, यो फटाहरूको लागि हो। जनता चाहिँ ठुलो ठुलेर साक्षी बन्ने मात्रै हो। यो परिवेश नै, यो परिपाटी नै फेर्नुपर्ने परमेश्वरको डिमान्ड छ, परमेश्वर इच्छा छ, परमेश्वर चाहिरहनु भएको छ कि यो पद्धति नै फेर्नुपर्छ। यहाँले कस्तो बनाउनु भएको छ नियम, सांसद बनेको मात्रै मन्त्री बन्न पाउने सिस्टम राख्नु भएको छ उहाँले, संविधानमा त्यो राख्नु भएको छ, अरू कसैलाई बनाउनै नदिनु। अनि जनताले डिमान्ड गरेको मान्छे बन्दैन। यहाँ कुलमान घिसिङ जनताले धेरै माग गर्यो दोस्रो कार्यकालको लागि, तर केपी ओलीको सरकारले कुलमान घिसिङ गुन्डा देख्यो, भ्रष्टाचारी देख्यो, बेठिक मान्छे देख्यो, अनि आफ्नो मान्छेहरू हालियो, अनि लोड सेडिङ पनि अलिअलि सुरु भइसकेको छ। यो देश यस्तो खालको देश हो। यो देशको अवस्था देखेर परमेश्वर रुनु भएको छ। मित्रहरू, म धेरैचोटि म पनि रुन्छु, मेरा कयौँ साथीहरू रुनुहुन्छ। अब कि त ठुलो ठुलो हेरौँ, काल पर्खौँ, मरौँ, हाम्रो हजुरबाबु मरे, बाउहरू बुढा हुँदैछन्, हामी पनि मरौँ, यदि होइन भने यही पृथ्वीमा एकचोटि केही गरौँ भन्ने अठोट नै आमूल परिवर्तन पार्टी भएको कारणले यहाँहरू यसमा दत्तचित्त भएर यसमा सपना बोल्नुहोस्, यसमै भिजन राख्नुहोस्, यसमै म लगानी गर्छु भन्नुहोस्, यसैबाट म देशमा आमूल परिवर्तन गर्छु भन्ने त्यस्तो अर्को ठान्ने जम्मा जम्मी 12 जना मान्छेहरू देशैभरि मलाई चाहिन्छ। आमूल परिवर्तन पार्टी आफैमा यो देशको एउटा सशक्त विकल्प हो र 6 जनाबाट सुरुवात गर्नेहरूले 70 वर्षमा 2 तिहाईको सरकार चलायो। हामी 30 लाखबाट सुरुवात गर्दैछौँ। हामीले 70 होइन 7 वर्षभित्रमा 2 तिहाईको चलाउनु पर्ने। तर हाम्रा मानिसहरूले, विशेष गरी आध्यात्मिक मान्छेहरू जसले अनन्तको जीवनको लक्ष्य राखेको छ, जसले ईश्वरलाई चिनेको छु भन्छ, त्यसले यति कुरा मात्रै बुझ्दै थियो भने हामी अब आउने चुनावबाट नै यो देशको सरकार हामी चलाउँछौँ, केही फरक छैन। तर हाम्रा मान्छेहरूलाई शैतानले अन्ध बनाएर राखेको छ। रोमीको पुस्तक भने जस्तै संसारको देवले परमेश्वरको मानिसहरूलाई अन्ध बनाएर राखिदिएको छ।
अनि उहाँहरू काङ्ग्रेसमा भविष्य देख्नुहुन्छ, कम्युनिस्ट पार्टीमा भविष्य देख्नुहुन्छ, गुन्डा राजमा भविष्य देख्नुहुन्छ। अनि त्यो अपराध गर्ने कानुन नियम बनाउने अपराधीहरूको जत्थामा म पनि त्यसमा सामेल छु भनेर भन्नुहुन्छ। इनामको त कुरा छोड्नुहोस्। यदि त्यसरी उहाँहरूले अन्जानमा गरे भए त उहाँहरूलाई क्षमा छ होला। अब हामीले यो कुराको जानकारी दिइसकेका छौँ। जानकारी दिँदा पनि त्यो वडा सदस्य पाउँछ अरे, वडा अध्यक्ष पाउँछ अरे, म त हिजोदेखि चिनेको सही हिसाबसँग मेरो राम्रो छ अरे, वडा अध्यक्षले मलाई ढाप मार्छ अरे भन्ने आधारमा खबरदार कुनै पनि पास्टर अगुवा क्रिस्चियन परमेश्वरलाई चिन्छु भन्नु तपाईँ यस किसिमबाट त्यता लाग्नु भएको छ भने इनामका कुरा छोड्नुहोस्। तपाईँको जीवनमा तपाईँले गरेको विश्वासले तपाईँको स्वर्ग प्राप्तिमा प्रश्न चिन्ह खडा हुन सक्छ। किन तपाईँले पठाएको प्रतिनिधिले अवर्सन गर्ने कानुन बनाएर प्रत्येक साल 10 लाख छोरीहरू मारेको कुरा परमेश्वर ठिक छ राम्रै छ भन्नुभएको छ कि परमेश्वर रुनुभएको छ? कि त तपाईँ बाइबलै पढ्नु भएको छैन? कि तपाईँले परमेश्वरको मन थाहा पाउनु भएको छैन? मन थाहा पाउनु परमेश्वर चाहिँ जुन कुराले पीडाले रोइरहनु भएको छ तपाईँ त्यही कुरा हुन्छ बनाउनुहोस् मेरो तर्फबाट भनेर 30औं लाखले ल्याप्च्याएर पठाउनुहुन्छ भनेपछि तपाईँ परमेश्वरको विरोधी हो कि होइन? मुखले क्रिस्चियन भने हुन्छ। त्यसै गर्दा प्रभुले भन्नुभयो प्रभु प्रभु भन्नेहरू सबैजना स्वर्ग राज्यमा छिर्दैनन्। म तिनीहरू चिन्दिनँ भन्छु। अन्धकारमा फालिन्छ, बाहिर फालिन्छन्, जहाँ दारा किटाइ रुवाई हुनेछ, जहाँ गन्धक र आगो कहिले निम्ने छैन। प्रभु यीशुले भन्नुभएको कुरा त्यही हो। हामी अहिले धेरै मान्छेहरूले हामीलाई पनि त्यही कुरा भन्नुहुन्छ, मिल्न पर्यो। कसरी मिल्छ? एउटा मान्छे भन्छ श्रीमानसँग विश्वासी हुनुपर्छ भन्ला अरे, उदाहरणको लागि है, फेरि हो मैले कसैलाई फेरि त्यसले भने होइन। एउटा मान्छे श्रीमानसँग विश्वासी हुनुपर्छ, परमेश्वरको करणसँग विश्वासी हुनुपर्छ, आफ्नो श्रीमानसँग मात्र रमाउनु पाउनुपर्छ। परमेश्वरको विचारमा दिमागमा पनि हामीले गलत कुरा सोच्नु हुँदैन। एउटा मान्छे त्यसरी शिक्षा दिन्छ। अर्को भन्छ होइन यार बिहान खाजा खाने बेला एउटा तरुणसँग, बेलुका खाजा खाने बेला अर्को तरुण, भात खाने बेला डिनर गर्ने अर्को तरुणसँग भन्न पनि सक्छ नि त। अनि मान्छेले देख्दा के हुन्छ? दुइटै उस्तै मान्छे देख्छ। एउटा इमान्दार मान्छे देखिन्छ, अर्को फडा मान्छे देखिन्छ। एउटा ऊ जनता र देशको लागि साँच्चै चिन्तित छ एउटा मान्छे, अर्को मान्छे चाहिँ आफ्नो रोजीरोटी चलाउने कुरामा यो दुइटै खेल देखाउन सक्छ। अनि हाम्रा मान्छेले भन्छन् मिले हुन्थ्यो, एउटै होटलमा खाजा खाए हुन्थ्यो, अर्कोको पिज्जा मात्रै खाने बानी परिसक्यो, उसले दुनो खाँदै खाँदैन, अर्को दुनो खान्छु भन्छ। अनि उसलाई साधारण होटलमा गयो ठिकै छ, अब अर्कोले 5 स्टार भन्दा बाहेक खाँदैन। अनि मान्छेले देख्दै यिनीहरू दुइटा एउटै होटलमा खाजा खायो भनेर भन्छ। कसरी हुन्छ? हुँदैन। त्यसैले आफ्नो उद्देश्यमा जाने हो। केही मान्छेहरू मुठ्ठीभर मान्छेको लागि 3000 भन्छु मैले, 3000 नेतृत्वको लागि खट्ने मान्छेहरू छन्। र यहाँ यो देशले खोजेको चाहिँ 80% मान्छेहरू भनेको कति हो? 3 करोड 2 करोड 90 लाखको लागि खट्ने मान्छेहरू चाहिएको छ यो देशमा। त्यस्तोहरूको नेतृत्व परमेश्वरले खोजिरहनु भएको छ, यो देशले खोजिरहेको छ, जनताले खोजिरहेको छ। विचार जनताले थाहा नपाएर मात्रै उहाँले खोजेको नेतृत्व हामीसँग छ, उहाँलाई थाहा छैन। हामीले साँच्चै प्रचार गर्ने हो भने, साँच्चै व्यापक रूपमा यो कुरालाई लान सक्ने हो भने हामीसँग परमेश्वरले अनुग्रह गरून्, हामीलाई चाहिने प्रशस्त रुपियाँ पैसा जुटोस्। हामीले साँच्चै प्रचार गर्ने हो भने जनता हामीलाई बाहेक अरूलाई दिन चाहँदैनन्। मित्रहरू, हामीलाई त्यस्तो विश्वास लाग्छ। जनतालाई मुक्ति चाहिएको छ, जनतालाई सुविधा चाहिएको छ, जनतालाई आराम चाहिएको छ, जनतालाई सुस्वास्थ्य चाहिएको छ, जनतालाई चिन्ता रहित हुनु परेछ, भविष्यको चिन्ता, बुढौँदाको चिन्ता, छोराछोरी नपाल्ला भन्ने चिन्ताबाट मुक्त हुनु परेको छ। जनता कहिले परिवारसँग मिलेर सँगै बस्न पाइला भन्ने चिन्तामा छ, कहिले हामी एकै ठाउँ बस्न पाइला भन्ने चिन्तामा छ। यो चिन्तालाई बुझ्ने कसले हो? केवल हामीले हो। जनताले यो कुरा थाहा पादिनमा अरूहरूलाई भोट दिन्छन् भन्ने तर्क गलत तर्क छ। आमूल प्रति मस्या पार्ने नेपालको धरतीमा अर्को पुस्ता 1-2 पुस्ता आएर फेरि यो कुरालाई माइनर ठानेर हेला नगरुन्जेल आमूल प्रति मस्या पार्टी नै यो देशको सशक्त विकल्प हो। यद्यपि यसलाई छाया पार्नलाई, यसलाई धुलमिलाउनलाई, जसरी झुटा शिक्षाहरू छन् नेपालमा थुप्रै छन् नि अहिले साँचो सुसमाचारलाई धर्मल्याउनलाई, त्यसरी आमूल प्रति मस्या पार्टीलाई धर्मल्याउनको निम्ति केही समूहहरूले बडो धेरै जोडतोड लाग्नु भएको छ। तर उहाँहरू असफल हुनुहुनेछ, किनभने हामीलाई थाहा छ परमेश्वरले हामीलाई के भन्नुभएको छ, के जिम्मा दिनुभएको छ। हामी यो कुरामा निरन्तर छौँ। हामी जितौँ हारौँसँग हामीलाई केही टाउदैन छैन। यो परमेश्वरको मिसन भएको कारण जसरी हामी चर्च चलाएका छौँ बिना तलबमा, केही पनि नखाइकन, जसरी चर्च चलाएको छौँ भने मैले त्यसरी चलाएको छु भने, अर्थात् एउटा जिन्दगी समर्पण गरेको छ भने त्यसै गरी भोलि अर्कोले पनि
हामी देशको पनि त्यस किसिमबाट सेवा गर्न चाहना राखेका हौँ। हामीले सकेनौँले हामीलाई निराशा बनाउँदैन। हामीले कोसिस गर्यौँ, यसमा हामी परमेश्वरप्रति धन्यवादी छौँ अनि हामी परमेश्वर हामीसँग खुसी हुनुहुन्छ, किनभने उहाँले भनेको मान्नु चाहिँ प्रमुख कुरा हो, जित्नु र नजित्नु चाहिँ सेकेन्ड कुरा हो। त्यसै हामी परमेश्वरलाई धन्यवाद भन्छौँ। आज मैले दण्डहीनताको विषयमा 10 आज्ञाबाट कुरा गरेँ। दण्डहीनताको विषयमा त नहेमियाको पुस्तकमा कसरी जखल्ट्याएँ मैले भने भन्छन् नहेमियाले। दण्डहीनताको विषयमा कसरी त्यो ग्रिक विधवाहरूले गणगण गरे पछाडि प्रेरितको पुस्तकमा कसरी प्रेरितहरूले फेरि 7 जना अर्को आत्माले भरिएका मान्छेहरू भान्सेहरू चुनेका थिए, खाना बनाउनेहरू, जसमध्येको स्टेफनस चाहिँ ढुङ्गाले हाने मारिए। यी सबै कुरा हामीलाई थाहा छ। त्यसैले हामीले जब सरकारमा जान्छौँ भने, सरकार बनाउँछौँ भने हामीसँग भिजन छ, दर्शन छ, त्यो चाहिँ यो बुकमा हामीले समेटेका छौँ। अरू पनि धेरै कुरा समेट्न बाँकी छन्, तर पनि मोटामोटी खाका हामीले यहाँ हालेका छौँ। त्यसै दण्डहीनता सम्बन्धी पनि हाम्रो अठोट छ, सङ्कल्प छ, हामी त्यसलाई रोक्न चाहन्छौँ। आमेन। दण्डहीनता र गुण्डाराज अन्त्य सम्बन्धी हाम्रो सङ्कल्पमा चाहिँ राज्य आज दण्डहीनताको पराकाष्ठमा उभिएको छ। राज्य आफै कैयौँ अपराधिक गतिविधिमा सम्मिलित भएको महसुस जनताले गर्न बाध्य भएका छन्। त्यो भने के हो? व्हाइट बडी भने के हो? बुढी गण्डकीमा भएको भ्रष्टाचार भने के हो? एनसेलको 68 अरब भने के हो? अर्को एउटा के अरे करको हाकिमले 21 अरब भ्रष्टाचार गर्यो भने के हो? अर्को एउटा कुन चाहिँ अर्को करको कि के को अर्को एउटा हाकिम थियो, उसले त खासमा नेपालको बजेटको आधी भ्रष्टाचार गरेर इन्डिया छिर्यो भन्ने समाचार सुनेको थिएँ मैले एकताका। अर्को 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 त्यस्ता कैयौँ केसहरू छन्, रक्तचन्दनदेखि लिएर गएर सुन तस्करीदेखि लिएर गएर कैयौँ कुरा, त्यस्तो लिस्ट हामीसँग छन्। अब राज्य आफै त्यस्ता कुराको सम्प्रेषण गर्छ भने उसले केही नपाइकन सम्प्रेषण गर्छ। त्यसैले सरकार आफै दण्डहीनता अन्त्य गरेन, दण्डहीनतालाई प्रश्रय दिइरहेको महसुस हुन्छ। यहाँ कैयौँ राजनेताहरूले आफ्नो राज्य आफ्नो कुरा लागू गर्न निम्ति कैयौँ गुण्डाहरूसँग साँडगाँड बसउट गरेर प्रयोग गरेका कथाहरू बेला बेलामा सुनिन्छन्। जनता निराशा छ, किनभने अभिभावक नै जाँडा र बाबुआमा बेलुका झगडा गरेपछि, अभिभावकले बेलामा खाना नबनाइदिएपछि, अभिभावकले नानीलाई पढ्ने स्कुलमा नहालिदिएपछि, फिस नतिर्दिएपछि, नानीहरूको लुगा फाट्दा अभिभावकले लुगा नल्याइदिएपछि त्यो नानीहरूको अवस्था घरमा के हुन्छ कल्पना गर्नुहोस्। आज नेपाल सरकार भनेको नेपाली जनताको अभिभावक हो। तर अभिभावकले पक्षपात गर्छ भने, अभिभावकले छोराछोरी मार्छ भने, अभिभावकले छोराछोरी सम्पत्ति लुटेर आफू क्यासिनोमा गएर उडाउँछ भने अब त्यो छोराछोरीको महसुस के हुन्छ, मन के हुन्छ? यो अहिले हामीले भन्दै गरेका उच्चारण गर्दै गरेका भ्रष्टाचारहरू के हुन्? टनका टन सुनका कुरा के हुन्? रक्तचन्दन काण्ड भने के हो? बलात्कारलाई कारवाही किन नभएको? अनि हत्या गरेर किन उम्की बस्छ? किन उन्मुक्ति हुन्छ? किन न्यायलाई शून्यतामा लग्यो? किन आजीवन कारावास भनेर तोकिएका मान्छेहरूलाई छुटाइन्छ? किन भ्रष्टाचारलाई उन्मुक्ति दिइन्छ? खोइ त ललिता निवास प्रखण्डमा परेका 300-400 मान्छेहरू आज पनि राजनेता बनेर किन हिँडेका? भ्रष्टाचार जेलमा कोस्न पर्दैन थियो? देशको हिजो कैयौँ कुरा लुटेका छन् यिनले। हिजो कोठा भाडा तिर्न नसक्ने नेताहरूसँग आज अरबौं रुपियाँको सम्पत्ति हुन्छ भने त्यसको स्रोत खुलाउनु पर्छ पर्दैन? तिनकै स्रोत त्यसलाई वैधानिक गर्नको निम्ति काठमाडौँमा नेपालैभरि जग्गा माफियाहरूले जग्गालाई रोपनीको भाउमा पाउने जग्गा, रोपनीलाई पर्ने पैसा चाहिँ आनाको पर्ने व्यवस्था ल्याएका हुन् तिनीहरूले। एउटाले किन्छ, अर्कोले बेच्छ, अर्कोले किन्छ, किनेपछि सरकारले ट्याक्स दिन्छ अनि त्यो चाहिँ वैधानिक बनाउँदै लान्छ। यो किसिमको परिपाटी यो देशमा अन्त्य हुन पर्ने हो। भ्रष्टाचारको उन्मुक्ति राज्य आफै गर्छ। देश नै अलग गर्छु भन्ने विखण्डकारीलाई ससम्मान ज्वाइँलाई जस्तो पैसा पनि दिएर, करोडौं पैसा पनि दिएर अनि ज्वाइँलाई जस्तो ससम्मान पठाउँछ। इन्डियामा भए अघि नै अन्तै पठाइसक्थ्यो।
राष्ट्रलाई सिद्ध्याउँछु भन्नेहरू आज नाक ठाडो पारेर हिँड्छन् यो देशमा। यो दण्डहीनताको पराकाष्ठ कति पर होला। देशलाई दुःख दिने नियतवश छिरेकाहरू र उनीहरूले आन्दोलनले प्रशय पाइरहने, कतिजनाले यस्तो प्रशय पाइरहने हो त। अहिले तपाईँले सुन्नुभयो, अहिले राजा आऊ देश बचाऊ भन्ने आन्दोलन चलेको छ। अब तिनै मान्छे गुरुर ट्रकमा हालेर कहिले कहिले बुटोलमा पुर्याउँछ, कहिले विराटनगरमा पुर्याउँछ, कहिले काठमाडौँ ल्याइ पुर्याउँछ। मैले अस्ति फेसबुक हेर्दै थिएँ, त्यो मोटरसाइकलमा र्याली गरेर हिँड्ने मान्छेहरू 3-4वटा त्यो पछाडिको मोटरसाइकल त्यो कहाँनिर खिच्यायो, त्यो 3-4 लाइनै थियो इन्डियन नम्बर प्लेट भएको मोटरसाइकल। इन्डियाबाट मान्छेहरू पठाइएको छन् लगानी गरेर। मोटरसाइकलमा तल दिनमा यति पैसा, यति भत्ता, मोटरसाइकलमा तेल, मासु भात, रक्सी के व्यवस्था गर्दै होला नि त। न त इन्डियन मान्छे इन्डियन मोटरसाइकल लिएर किन आउँछ नेपालमा आन्दोलन गरेर राजा चाहिँ भन्दै। यो यस्तो खालको देश हो। अनि यो विषयमा जनता सचेत हुनु पर्ने कि नपर्ने। त्यस्ता खालका मान्छेहरू बिहारमा पनि नागरिकता भयो नि यता नि नागरिकता हुने, यहाँ सांसद बन्छ, मन्त्री बन्छ। यो भने के हो? दण्डहीनताको पराकाष्ठ हो, निरीहपन हो, सरकारको लाचारीपन हो, भतुवापन हो। यो हप्ता उठाउने चलन छ, बिचमा अलिक कम भएको थियो, अहिले फेरि सुरु भएको छ मैले सुनेको छु। हप्ता उठाउने, ठेक्का पटाउने, हुलदङ्गा भने के हो? ग्याङ फाइट किन हुन्छ? गुन्डा राज भने के हो? कालो बजारी भने के हो? यहाँ एक वर्षमा 200-400% बढ्छ। पोहोर 1500 पर्ने जुत्ता अहिले 2500 पर्छ। पोहोर 2500 पर्ने जुत्ता अहिले 4500 पर्छ। त्यसको रेट कसले तोक्ने हो? 2700 पर्ने जुत्ताको 27,000 लेखा भएर दरबारको एउटा पसल थुनिएको थियो। मन्त्री आफै गरेर थुन्नु भएको थियो कुन चाहिँ पालामा। यो यस्तो खालको छ। किसानले उत्पादन गरेको त्यो गोलभेडा चाहिँ 2 रुपियाँमा बेच्नुपर्छ किसान बाध्य भएर। उसको खर्च पनि आउँदैन खासमा कुरै गर्यो भनेदेखि। जसले दिन रात खाली खुट्टा त्यो पानीमा चिसोमा गोड्नमा, हाल्नमा, मल हाल्नमा, के गर्नमा, पात टिप्नमा, औषधि छर्नमा व्यस्त हुन्छ। भइनभइकन डाक्टर ल्याउँछ, उसले चाहिँ 2 रुपियाँमा गोलभेडा बेच्छ, 5 रुपियाँमा गोलभेडा बेच्छ। अनि बिचको बिचौलिया हुन्छ नि, त्यसले ल्याउँछ एकैचोटि कतिमा बेच्छ? कालीमाटी मिलाएर 30 रुपियाँमा बेच्छ एकैचोटि। 5 रुपियाँमा वा किन्छ, काभ्रेमा किन्छ अथवा धादिङमा किन्छ। एकैचोटि ल्याएर यहाँ 25 र 30 रुपियाँमा बेच्छ। कति खानु पर्ने त्यसले? किसानले चाहिँ मेहनत गरे बाबु 2 रुपियाँ पाउनु पर्ने, बिचको उसले चाहिँ एकैचोटिमा 25 रुपियाँ 30 रुपियाँ नाफा खानु पर्ने। अनि त्यसले फेरि गाडी नै त्यो गाडी ठ्याक्क किन्दो रहेछ, ठ्याक्क बेच्दो रहेछ 25-30 रुपियाँ किलोमा खाएर। नखायो भने 10-15 रुपियाँ खान्छ। अनि अर्कोले फेरि अर्कोले बेच्छ। अनि जनताको हातमा किसानले 5 रुपियाँ पाउँछ किलोको, अनि उपभोक्ताको हातमा आउँदा 70 रुपियाँ पुग्छ। कति धेरै अन्याय छ, कति धेरै कालाबजारी छ, कति धेरै बेइमानी छ। राज्यले भनिदिनु पर्यो गोलभेडाको भाउ तराईमा उत्पादन भएको गोलभेडा काठमाडौँ आइपुग्दा यति दामसम्म मात्रै तिर्न पर्ने। जतिवटा व्यापारी भए पनि हो, त्यसैबाट नाफा खानु पर्यो। 2 रुपियाँ खाने हो कि एउटा व्यापारले 1 रुपियाँ खाने हो कि? र किसानले किसानको विषयमा पछि हामी फेरि भन्छौँ, किसानको कति लाग्यो त? त्यो कति रोपनीमा खेती गरेको थियो, त्यो खेती गर्न कति ज्याला लाग्यो, कतिचोटि खन्न पर्यो, कतिचोटि ट्र्याक्टर लाग्यो, कति हल गोरु लाग्यो, अथवा कति मल लाग्यो, कति बिउ लाग्यो, कतिचोटि गोड्न पर्यो, कतिचोटि पानी लाउन जानु पर्यो। पानी लाउनु कति घन्टा लाग्यो? त्यो प्राधिकरणले निकालेर राज्यले तोकिदिनु पर्यो नि 10%। त्यो सबै खर्च नाफा, त्यो सबै उसको ज्याला समेतको हिसाब गरेर त्यसमाथि राज्यले भनिदिनु पर्यो 10% हो कि 15% नाफा जोडेर यतिमा गोलभेडा किन्नुपर्छ। व्यापारले किन्यो भने सरकार, होइन भने सरकार किन्छ भन्नु पर्यो। अनि त्यो सरकारले किनेको व्यापार त्यो गोलभेडा अर्थात् के कुनै पनि त्यो चिज त्यो ल्याएर राज्यले कहाँ गोदाम गर्न पर्यो। अनि कुन कुन ठाउँमा चाहिन्छ त्यसको राज्यसँग पहिले हुनुपर्छ। कुन ठाउँमा स्याउ पाइँदैन, कुन ठाउँमा गोलभेडा कम छ, कुन ठाउँमा लसुन छैन, त्यो सबै राज्यसँग खाका हुन्छ। अनि त्यसअनुसार उसले त्यहाँ सप्लाई गर्नु पर्यो राज्य आफैले। 5 रुपियाँ नाफा खाने कि 10 रुपियाँ नाफा खाएर व्यापारमा त्यसरी नियन्त्रण गर्नु पर्यो। यहाँ त जसले जति मन लाग्यो 2 रुपियाँमा के अरे 2 रुपियाँ उसमा सर्ट ल्यायो चाइनाबाट, अनि यहाँ ल्याएर 800 र 900मा बेच्यो। यो खालको यो दण्डहीनताको हदभन्दा हद छ। यहाँ जसले जे गर्दा पनि हुन्छ मित्रहरू। यो कुरालाई हामीले रोक्नु पर्नेछ। कालो बजारीको कुरा गरेको मैले अहिले।
अनियन्त्रित मूल्य वृद्धि, उसलाई जति बल्ल राखे हुन्छ। अनि त्यो के अरे गुणस्तर मापदण्ड पनि पुरा गर्नु पर्दैन, गोजीमा हाल्दिएपछि मापदण्डै गर्न पर्दैन, खासमा चाहिँ चेकै गर्न पर्दैन। खासमा चाहिँ यो भने के हो? सिङ्गो कर्मचारी तन्त्र, सिङ्गो सरकार, सिङ्गो जनप्रतिनिधिहरू नै त्यसमा इन्भल्भ भए पछाडि जनताले कहाँ रोक्ने हो त्यो? त्यसैले गर्दा यसको अन्त्यको लागि पनि आमूल प्रदेश म्युनिसिपालिटी हुनै पर्ने हाम्रो बाध्यता हो र परमेश्वरको पनि बाध्यता हो। अनियन्त्रित मूल्य वृद्धि, अनुगमनविहीन राज्य सत्ता। अनुगमन गर्छ खासलाई के को लागि गर्ने हो थाहा छ? नियन्त्रण गर्न, जनतालाई सुविधा दिन होइन। गल्ती कहाँ भेटिन्छ एकदम खोज्ने, अनि कति झर्छसँग मात्रै सम्बन्धी हुने हो, अरू कुरासँग मतलबै छैन। त्यो त झार्न नमिल्ने अर्थात् कसरी भन्ने, झर्ने कसरी हो, झार्ने कसरी हो, दिने कसरी तरिका थाहा नपाउनेले मात्रै भन्न नमिला भएर त्यो बिचमा बिचौलिया नभएको भएर मान्छे कसैको पसल बन्द भएको। यदि होइन भने यो भएपछि सब हुन्छ यो देशमा। माथि उल्लेखित कुराहरूलाई नियन्त्रण गर्ने र कडाभन्दा कडा सजाय दिलाउने हाम्रो प्रतिबद्धता छ। यो कुरा हामी जनतालाई भनिदिनु पर्यो। हामी यो देशलाई साँच्चै दण्डहीनताबाट अन्त्य गर्छौँ। गुन्डाराज, भ्रष्टहरूको बोलवाला, बेइमान गर्ने व्यभिचारी बलात्कारीहरूको स्वतन्त्रतापूर्वकको जीवन, अनि जनता चाहिँ कैदी जस्तो, अपराधी जस्तो, चोर जस्तो शिर झुकाउनु पर्ने फटाहरू, गुन्डाहरू, हत्याराहरू, उनीहरू चाहिँ ठाडसँग सेक्युरिटी गार्ड सहित हिँड्न पाउने सिस्टमको हामी अन्त्य गर्न चाहन्छौँ। आमूल प्रदेश म्युनिसिपालिटी यसकै लागि खडा भएको हो। हामीलाई यो यसो भन्दै गर्दा धेरै हाम्रा कुरा मन नपर्न सक्छन्, उनीहरू हाम्रै विरुद्धमा पनि लाग्न सक्छन्, परिचालन गर्न सक्छन्, किन्न सक्छन्, तर पनि हामीलाई एउटा विश्वास छ कि परमेश्वरको बाहुबल भित्र हामी छौँ। नहेमीले भन्छन् परमेश्वरको हात म माथि थियो, त्यसले गर्दा राजा मेरो कुरोमा सहमत हुनुभयो भनेर भन्छन्। परमेश्वरको बाहुबल हामी माथि छ। त्यसै कुनै माइकललाई चाहेर पनि हाम्रो अभियानलाई रोक्न सक्ने छैन, चाहे त्यो क्रिस्चियनकै नामको पनि कुनै एउटा समूह किन नहोस्। हामी यो देशलाई नर्वे नै त म भन्दिनँ, तर हैत यो पार्टीले गर्यो है भन्ने ठाउँमा हामी जनतालाई त्यो भरोसा दिलाउने वाला छौँ र दण्डहीनता हामी यो देशमा अन्त्य गर्नेवाला छौँ। ल धेरै धन्यवाद छ। मैले अलि लामै बोले जस्तो लाग्यो, क्षमा चाहन्छु। मैले दण्डहीनता गुन्डाराज अन्त्य सम्बन्धीको हाम्रो पार्टीको सङ्कल्प के हो भन्ने विषयमा मैले सरस्वती यहाँहरूको बिचमा आफ्नो कुरा राखेँ। बाँकी केही प्रश्न छ भने हामी फेरि कुरा गर्न सक्छौँ। हस्, जय मसी।